पत्रकार नगरपालिका एक नम्बर निवासी म रोयल नेपाली कङ्ग्रेसको चौथो महाधिवेशन भइरहेको छ, वडा स्तर सकिसकेको छ र अहिले 9 गते हुन गइरहेको नगर सभापति उम्मेदवारको मैले चाहिँ निम्तिमै प्यानलले चाहिँ हामीले घोषणा गरिसकेका छौँ। 9 गते हुन गइरहेको अधिवेशनमा त्यहाँका मतदाताहरूसँग हामीले अपिल पनि गरिसकेका छौँ। हाम्रो बसेका काम गर्ने शैली र उहाँहरूसँग लामो सम्बन्धले गर्दा पनि हामी उहाँको मनमस्तिमा बस्ने सफल छौँ भन्ने लागेको छ। तपाईँको प्यानलमा चाहिँ अरू अन्य उम्मेदवारहरू को को हुनुहुन्छ? हो, हामीसँग नेपाली कङ्ग्रेसको अहिले पछिल्लो संशोधित विधानअनुसार नगर सभापति, दुई सभा उपसभापति राजेन्द्र तामाङ र गोपाल माझी, दुई सचिव माया ओली र प्रकाश चौधरी र दुई सचिव देवेन्द्र राई र सन्तोष थापा हुनुहुन्छ। प्रचारक चाहिँ हाम्रो पछिल्लो निर्णय गरे सदस्यबाट आइसकेपछि हामी निर्णय गर्छौँ। अब यो तपाईँको प्यानलको सम्भावना के छ, के देख्नुहुन्छ तपाईँले? मैले यसमा त अब प्रायः चुनाव सबैले जित्छु नै भन्छ तर मेरो अभ्यासमा यहाँले बुझिराख्नु भएको छ लगभग लगभग चाहिँ नै हाम्रोमा 147 जना चाहिँ भन्ने साथी हुनुहुन्छ वडा सहित सहित। त्यसमा चाहिँ नै हामीले काम गरेका साथीहरू जोसँग लामो समयले काम गरेका छौँ, अशोक कार्की जस्ता चुनावमा मेयरभर उठ्दै गर्दा अत्यन्त वैज्ञानिक साथी वडा साथी हुनुहुन्छ, हामी केही आफ्नो प्रावधिक कारणले हारेकाहरूले र त्यो स्थानीय चुनावको लागि पनि मध्यनजर राखेर जो सङ्गठन पार्टीको समर्थन गर्न सक्छ अशोक कार्यले भन्ने विश्वास उहाँसँग लिएको छु, जसले गर्दा भोलि अशोक कार्य किन एबिसी कोही आए पनि त्यो धेरै स्थानीय चुनावमा जित्न सक्छ, त्यो सङ्गठन अशोक कार्य गर्न सक्छ भन्ने यो अशोक कार्य प्रणाली गर्न सक्छ भन्ने चाहिँ विश्वास हाम्रो क्षेत्रीय प्रति साथीहरूसँग छ, विश्वास लिएका छौँ। जस्तो तपाईँको अहिले सभापतिको उम्मेदवार हुँदै गर्दाखेरि तपाईँ र तपाईँको प्यानलको मेन एजेन्डा चाहिँ के छ? एजेन्डा पहिलोको त पार्टी संस्थागत हो, पार्टीलाई संस्थागत लानु सक्नु पऱ्यो, कार्यकर्ताको उच्च मूल्याङ्कन गर्नु पऱ्यो र अहिले भएका स्थानीय सरकारले गरेका जिआरजेटी भ्रष्टाचार विरुद्धमा बुलन्द आवाज उठाउन सक्नु र काङ्ग्रेसका एक खाले जुन जिम्मेदार कार्यकर्ताहरू छन् जो धेरै समयदेखि कार्यकर्ता बस्नुभएको छ उहाँलाई सम्मान गर्न सक्नुहुन्छ र नयाँ युवा साथीहरूलाई सङ्गठन गर्न सक्नु, यी तिनवटा कुरा गर्न सक्नु भने काङ्ग्रेस अभावन दिनमा सङ्गठितमा रहन सक्नुहुन्छ। तपाईँको जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँले अहिले तपाईँले भन्नुभएका जुन एजेन्डाहरू छ कि उहाँले गर्न सक्नुहुन्छ? काङ्ग्रेसमा हिजो पनि एक साथीले गरिरहनु भएको थियो, होइन गर्छु भन्नु स्वाभाविक हो तर अब त्यो विश्वास त कार्यकर्ता हुनु पऱ्यो नि, पनि भन्छु उहाँले भन्नुभएको छ। त्यसले गर्दा त हाम्रो आन्तरिक लडाइँ हो, आन्तरिक उद्देश्य हो, तपाईँ मैत्रीको माग बेलुकाको काङ्ग्रेसको बेलाको सम्बन्धमा हेर्नु भने यतिखेरको माग चाहिँ अशोक कार्कीको किन भन्ने त्यो खालको कार्यकर्तामा चाहिँ पुग्या छ, त्यो सन्देश पुग्या छ र त्यसले गर्दा उहाँ साथीहरू पनि कमजोर छान्दैन र उहाँहरूभन्दा अलिकति अझ अनुभव उहाँहरूभन्दा लामो अनुभव मसँग छ भने उदाहरण उहाँ आफैले भनिसक्नु भएको छ साथीहरूले भाइ यहाँ मन नगर्नु आउनुहोस् तपाईँ केन्द्रीय लेभल पुगे मान्छे माथि हुनुहोस् कान छोड्नु भन्दै गर्दा अलिकति हेऱ्यो काङ्ग्रेस सबै केन्द्रमुखी जिल्लामुखी भन्दा पनि हामी त्यो कार्यकर्ताको कति तल ज्वरोबाट कार्यक्रम खान सक्नुहुन्छ त्यो राम्रो हेर्दा तपाईँले योभन्दा अगाडि स्थानीय तह चुनावमा मेयर को पनि उम्मेदवार निकटतम प्रतिद्वन्दी रहनु भएको थियो, अबको तपाईँको सभापति मा जित्ने त्यस पछाडिको टार्गेट भनेको के स्थानीय सरकारको नेतृत्व जाने हो? काङ्ग्रेसमय समर्थन बनाउनु बेलुकामा त्यहाँ अशोक कार्की नै अपरिहार्य होइन, समयले माग्यो, समयको माग रह्यो, कार्यकर्ताको आम साथीहरूले तपाईँ भन्नुभयो नि म पछिबाट होइन, मभन्दा कोही साथी अझ एक्टिभ हुनुहुन्छ जनपक्ष हुनुहुन्छ र मेयर जित्न सक्दैन त्यो टिमै जिताउने काङ्ग्रेस बेला काङ्ग्रेसमै बनाउन सक्छ कोही आइदिनु हो, मेरो उद्देश्य सङ्गठन भनेको कोही सङ्गठितको लागि पनि मेरो कोही के छ नेपाली काङ्ग्रेसको तपाईँले नेतृत्व लिँदै गर्दा अहिले तपाईँ उम्मेदवारी हुनुहुन्छ अशोक कार्कीको नेतृत्वबाट नयाँ पञ्च के पाउला त कार्यकर्ताले? मैले नेपाली काङ्ग्रेस अहिलेसम्म हेर्दाखेरि केन्द्र जिल्ला क्षेत्र नगर पनि कोही पनि पार्टी संस्था हुनै सक्यो, कार्यकर्ता उच्च मूल्याङ्कन हुनै सक्यो र काङ्ग्रेसले अवलम्बन गरेको बाटो बिपीले देखाएको मार्ग त्यो समाजवादी जुन सिद्धान्त छ त्यो हामीले गरिसक्यौँ, कार्यकर्ता र नेता ठुलो खाडल छ फरक छ त्यो सम्मान हुनुपर्छ, कार्यकर्तालाई चाहिँ उच्च सम्मान गर्ने जान्छ त्यो मूल्याङ्कन गर्न सक्नुपर्छ त्यो कुरा अभाव देखेको छु मैले त्यो कुरा पूर्ति गर्छ। यसको लागि के अशोक कार्कीको अर्को विकल्प नभएकै हो त नेपाली काङ्ग्रेसमा? होइन त्यो नगर अशोक कार्की छोडेर पनि बाहिर जाँदैन, जसले जित्छ मलाई म साथ दिन्छु यसरी जानु भनेर सिकाउनु हो सल्लाह दिनु हो, सकिन्छ म आफू लाग्नु आफै गर्ने सकिनँ म मेरो ठिक छ त्यो सम्भावना दिँदिनँ म भएछ आफूसँग आउनुभएको छ भने उहाँलाई
र उचित सल्लाह राखेका छ साना बजार काम गर्नु। तर यो जब गुटबन्दी पार्टीमा हुन्छ होइन, यो त सबै पार्टीहरूमा गुटबन्दीले पार्टीलाई कमजोर बनाइरहेको देखिन्छ। विधानतन्त्रमा लोकतन्त्रमा गुट भनेको राम्रो नराम्रोलाई मात्रै हो, तर यो कताभित्र गइरहेछ भने हाम्रोतिर गइरहेछ। त्यसले गुट भन्नु राम्रोको लागि गुट हुनु राम्रो, हाम्रो लागि गुट चाहिँ गलत हो, म त्यसको विरुद्ध छु। अहिले जुन तपाईँहरू पनि दुई चार प्यानल भनिसकेपछि त पक्कै पनि गुटै देखियो होइन, दुइटा तिनटै हुनसक्छ, केन्द्रमा तिनटै हुनसक्छ, अब अर्को स्वतन्त्र हुनसक्छ। त्यसले गर्दा अब राम्रो लागि जो भए पनि राम्रो लागि आउँदैन।